मेरा तमाम विद्वान शुभचिन्तकहरूमा एकमुष्ट अभिवादन टक्राउन चाहन्छु र राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। नेपाल भन्ने देश जसले निर्माण गर्यो, जसले यो नेपाल राष्ट्रको आधार स्तम्भ खडा गर्यो, यो राष्ट्रको जसले निर्माण गर्यो, उसको विरोध गर्नेलाई नेपाल भन्ने देशको नागरिक आफूलाई भन्ने अधिकार छ र? तर एमएनओ जस्ता अतिवादी सङ्गठनहरूले यो समाजलाई सङ्कीर्णतातिर लाँदैछन्। छिमेकीहरू कोही चन्द्रमातिर, कोही यात्रा गर्दैछन् मङ्गलतिर, हामी 18औं शताब्दीको कविला युग खोज्दै फेरि फर्किँदैछौँ जङ्गलतिर। उनको युगमा त अमीर तैमुरले अथवा बाबर अकबरले दिल्लीमा अयोध्यामा कसरी नरसंहार गरे हिन्दूहरूको, बाबर र अकबरले कसरी मन्दिरहरू तोडेर मन्दिरको ठाउँमा मस्जिदहरू बनाइए, कसरी हिन्दूहरूलाई जबरजस्ती इस्लाम स्वीकार गर्न बाध्य बनाइयो। चीनमा तपाईको चिनिया सम्राटहरूले कसरी नरसंहार गर्थे, त्यहाँनिर सहरका सहर गाउँका गाउँ आगो लगाइदिन्थे त्यति बेलाका राजाहरू जितेका राज्यहरूमा। पृथ्वीनारायण शाहले एउटा मात्रै त्यस्तो नरसंहार गरेको उदाहरण देखाइदिनुहोस् त। फिरङ्गी अङ्ग्रेजहरू जो आज मानव अधिकार, ह्युमन राइट, ह्युमनिजमका चर्का नाराहरू लगाउँदैछन्, यिनीहरूले जति मानव सभ्यतामाथि अतिक्रमण कसले गरेको छ, आदिवासीहरूको नरसंहार यिनीहरूले जति कसले गरेको छ। अस्ट्रेलियामा एबोरो जिनिजहरूलाई चरा मारे चाहिँ मारे यिनीहरूले, उनीहरूका सहरका सहर बस्तीका बस्ती नरसंहार गरे। अमेरिकामा त कतिसम्म भयो भने उत्तर अमेरिकामा आदिवासीहरूले फिरङ्गीहरूबाट बच्न नसकेपछि, फिरङ्गीहरूको चरम नरसंहार भएपछि गाउँका गाउँ जलाउने, नानीहरू लुट्ने, आइमाईहरूको त्यहाँका महिला दिदीबहिनीहरूको इज्जत लुट्ने, पुरुषहरूलाई गुलाम बनाउने, यस्तो चरम अत्याचार गरेपछि त्यहाँका आदिवासीहरूले जङ्गलमा पाइने कसाबा नामक जङ्गली फल पिएर आत्महत्या गर्न थाले। त्यो जङ्गली फलको रस पिएर, विष पिएर आत्महत्या गरे त्यहाँ गाउँका गाउँले। त्यस्तो अवस्था थियो। पृथ्वीनारायण शाहले कहिल्यै पनि त्यस्ता नरसंहारहरू गरेनन्। अब जहाँसम्म तपाईँले कीर्तिपुरको प्रसङ्ग उकाउनु भयो, मैले अघि पनि भने मान्छेलाई मानवीय संवेदनाको कोणबाट हेर्नुपर्छ। एक्सन नेपाल अनलाइन टिभी तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो कि हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ, नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। पौष 27 गते आउँदा तपाईँ के महसुस गर्नुहुन्छ? म पौष 27 गते आउँदा एउटा हाम्रो राष्ट्रिय एकतालाई प्रतिबिम्बित गर्ने दिनको झल्को पाउँछु। पौष 27 गतेलाई म त्यसरी लिन्छु। यसो भन्दा म के स्पष्ट पार्न चाहन्छु भने म राजतन्त्र समर्थक होइन। आस्थाले म कदापि राजतन्त्र समर्थक हुँदै होइन। अहिलेको समयमा यसभन्दा गाह्रो पर्ला, किनकि सडकमा केही व्यक्तिहरू एउटा ठुलो समूह राजनीतिक रूपमा राजसंस्था मान्नुहुन्छ। लोकतन्त्रमा सबैलाई आफ्नो विचार प्रकट गर्ने अधिकार छ। म राज संस्थाको समर्थन गर्नेहरूको विचारप्रति पनि हार्दिक सम्मान व्यक्त गर्छु। तर म गणतन्त्रवादी हुनुमा मेरा आफ्नै तर्कहरू छन्, त्यो छुट्टै विषय हो, त्यो पृथक विषय हो। तर राजतन्त्रको समर्थक नभए पनि म व्यक्तिगत रूपमा पृथ्वीनारायण शाहको मुक्त कण्ठले प्रशंसक हो। किनभने पृथ्वीनारायण शाह नभइदिएको भए, हेर्नुहोस् है, आज हामीले गणतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, आन्दोलन गऱ्यौँ, आफ्ना अधिकारहरू स्थापित गऱ्यौँ। त्यो जे गऱ्यौँ हामीले नेपाल भन्ने देशमा गऱ्यौँ नि। आज तपाईँले मसँग यो अन्तर्वार्ता गर्दै हुनुहुन्छ, सञ्चार माध्यमहरू खुलेका छन्, हामी विश्वभरि आफूलाई परिचित गराइरहेका छौँ नेपालीको नामले, नेपाल भन्ने देशको नामले। यसो भनिरहँदा नेपाल भन्ने देश जसले निर्माण गर्यो, जसले यो नेपाल राष्ट्रको आधार स्तम्भ खडा गर्यो, यो राष्ट्रको जसले निर्माण गर्यो, उसको विरोध गर्नेलाई नेपाल भन्ने देशको नागरिक आफूलाई भन्ने अधिकार छ र? नेपालको राष्ट्रिय गान गाउने अधिकार छ र? आफूलाई नेपाली भन्ने अधिकारबाटै त्यो मान्छे स्वतः वञ्चित हुँदैन र, जसले नेपालको निर्माताको विरोध गरिरहेको छ? तपाईँले यसरी पृथ्वीनारायण शाहलाई व्याख्या गरिरहँदा हिजो हामीले किताबमा राष्ट्रपिता, राष्ट्रनायक भनेर पढिएका पृथ्वीनारायण शाहलाई आज यति बेला अतिक्रमणवादी, साम्राज्यवादी, जात जातिलाई मास्ने, नेपाललाई फुलबारीबाट तोरीबारी बनाउने एउटा व्यक्तिको रूपमा चित्रण गरिन्छ। दुईटा कुरा जीवनजी। पहिलो कुरा, पृथ्वीनारायण शाहले त्यति बेला नेपाल एकीकरण नगरेको भए के हुन्थ्यो? पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरेको भए त्यति बेला दक्षिणतिरबाट अङ्ग्रेजहरूले आफ्नो साम्राज्य बढाउँदै थिए र सिङ्गो भारतलाई अङ्ग्रेजहरूले आफ्नो कब्जामा पारिसकेको अवस्था थियो। नेपालमा भुरे टुक्रे ससाना राज्यहरू थिए। गण्डकी क्षेत्रमा 24 राज्यहरू र कर्णाली क्षेत्रमा 22 राज्य। त्यो किनभने त्यो 22 वटा भएर 22, 24 वटा भएर 24 भनिएको तिनलाई। र ती राज्यहरूको घटबड भइरहन्थ्यो।
कहिलेकाहीँ युद्धमा एउटा राज्यले अर्कोलाई जित्दा राज्यको सङ्ख्या घट्थ्यो, फेरि राज्यहरू टुक्रिँदा राज्यको सङ्ख्या बढ्थ्यो। राज्य भन्ने कुरा त त्यति बेला त राजाको निजी सम्पत्ति जस्तो थियो। त्यति बेलाका राजाहरूले आफ्ना छोराहरूलाई आफूले जिते जति राज्य अंशमा बाँडिदिन्थे। राज्य त खेतबारी जस्तो थियो त्यति बेला। अनि अङ्ग्रेजहरूले आफ्नो साम्राज्य विस्तार गरिरहेको बेला, उत्तरतिर चीन सक्रिय भइरहेको बेला, तिब्बतका लामाहरूले पनि आफ्नो राज्य बढाउने ठाउँ खोजिरहेको बेलामा यदि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर नेपाल निर्माण नगरेको भए सम्भवतः हाम्रो तराई भेग जति भारतमा विलय हुने र पूर्वी यो उत्तरी पहाडी हिमाली भेग जति तिब्बतमा विलय हुने सम्भावना थियो। तर तपाईले जति नै यो इतिहासको व्याख्या गरे तापनि नेपालै रहने थिएन। मङ्गोल नेपाल अर्गनाइजेसन लगायतका अन्य जति पनि जात जातिसँग सम्बन्धित हाम्रो सङ्घ सङ्गठनहरू छ, जो आवश्यक पनि छ यति बेलाको निम्ति ती जात जातिसँग सम्बन्धित सङ्घ संस्थाहरू, यी संस्थाहरूले यी सङ्गठनहरूले पृथ्वीनारायण शाहलाई एउटा हिटलरको रूपमा बुझाइरहेको छन्, त्यो रूपमा मान्छन्, सांस्कृतिक अतिक्रमण भएको रूपमा मान्छन्, भाषिक अतिक्रमण भएको रूपमा मान्छन् कि पृथ्वीनारायण शाहले नेपाली भाषालाई संरक्षण गरिरहँदा अन्य भाषाहरूलाई मासेकी हुन्। तपाईँको त्रुटि कहाँनिर छ भने नि प्रश्नमा तपाईँले एमएनओ जस्ता अतिवादी सङ्गठनलाई र जातीय सांस्कृतिक सङ्गठनहरूलाई एकै ठाउँमा राखेर एउटै आँखाले हेर्नुभयो भने त्यो भयङ्कर ठुलो त्रुटि हुन जान्छ। स्पष्ट पारिदिनुहोस्। हजुर, यसलाई कसरी स्पष्ट पार्न चाहन्छु भने एमएनओ नितान्त रूपमा एउटा अतिवादी राजनीतिक सङ्गठन हो जसले जातीय घृणा र विद्वेष फैलाइरहेको छ। त्यस्ता विद्वेष फैलाउने सङ्गठनहरूलाई बहिष्कार गर्नुपर्छ र बहिष्कार गरिएको पनि भरेको छ नि त, जो सुतिरहेका थिए आफ्नो चाहिँ पहिचान के हो बुझेका थिएनन्। म के भन्दैछु भने नि आफ्नो पहिचानको संरक्षण, आफ्नो संस्कृतिको संरक्षण गर्नका लागि खुलेका जातीय सांस्कृतिक सङ्गठनहरूप्रति मेरो उच्च सम्मान र नैतिक समर्थन छ। मैले त अस्ति तमु लोसारको शुभकामना दिँदा भनेको छु कि तमु लोसार जति गुरुङ समुदायको हो त्यति रमेश प्रसाईको पनि हो। यो राष्ट्रमा भएका प्रत्येक चाडपर्व, प्रत्येक भाषा, प्रत्येक संस्कृतिमा मेरो त्यति नै स्वामित्व छ जति सम्बन्धित समुदायको छ। हजुर, तामाङ पोसाक पनि लगाए होइन। खैर, त्यो जातीय सांस्कृतिक सङ्गठनहरू र भाषामा गीत पनि गाउनु, मैथिली भाषामा गाएँ पनि, त्यो जातीय सांस्कृतिक सङ्गठनहरू होइन, त्यो त सबै जातलाई नअपनाउन्जेल, यो राज्यमा भएका सम्पूर्ण संस्कृतिहरूलाई नअपनाउन्जेल राष्ट्रवादी आफूलाई भन्ने अधिकार छैन कसैलाई होइन। सबैलाई अपनाउन सक्नुपर्छ देशभित्र भएका। तर एमएनओ जस्ता अतिवादी सङ्गठनहरूले यो समाजलाई सङ्कीर्णतातिर लाँदैछन्। छिमेकीहरू कोही चन्द्रमातिर, कोही यात्रा गर्दैछन् मङ्गलतिर, हामी 18औं शताब्दीको कविला युग खोज्दै फेरि फर्किँदैछौँ जङ्गलतिर। तर तपाईँले यसो भनिरहँदा मलाई डर लाग्दैछ क्या, युट्युबमा जसले अन्तर्वार्ता हेरिराख्नु भएको छ, रमेश प्रसाईलाई उहाँहरूले गाली पो गर्नुहुने हो कि? पक्कै गाली गर्नुहुन्न, पक्कै गाली गर्नुहुन्न। हाम्रा जति पनि जाति समुदायका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूमा राष्ट्रिय एकताको चेतना प्रचुर रूपमा भरिएको छ। त्यसैले त एमएनओ जस्ता अतिवादी सङ्गठनको जमानतै जफत भयो त चुनावमा, जमानतै जफत भयो। गुरुङ संस्कृति संरक्षणको निम्ति, लिम्बू संस्कृति संरक्षणको निम्ति लगायतको अन्य कुनै पनि जात जातिको चाहिँ सांस्कृतिक संरक्षणको निम्ति रमेश प्रसाई सदैव उभिन्छ, बोल्छ, खडा हुन्छ। म सधैँ तत्पर छु र कहिले पनि जस्तो किराँत याक्खा चुम्मा, किराँत याक्थुङ चुम्लुङ अथवा तामाङ घेदोङ अथवा तपाईँको यो नेवार ज्याजगु होइन, अथवा तपाईँको यो तमु जातीय सङ्गठन, यिनीहरूलाई र एमएनओ जस्ता सङ्कीर्ण अतिवादी सङ्गठनहरूलाई एकै ठाउँमा राखेर हेर्नु हुँदैन। अतिवादीहरूलाई उत्थान होइन, विद्वेष फैलाउने काम गरिरहेको छ। विद्वेष फैलाइरहेको छ। हाम्रो समाज त मिश्रित समाज हो। यहाँ त बाहुनको घरबाट दुध लगेर लिम्बूको घरमा खिर पाक्छ। यहाँ त बाहुनको कुलमा युमा पूजा हुन्छ, जबकि वेदमा युमा भन्ने कुनै देवीको नामै छैन। अवश्य अब चिया पनि आएको छ, हामी चिया पनि लिन्छौँ। तपाईँको चिया र मेरो कफी आएको छ। अब पृथ्वीनारायण शाहतिर लागौँ। चिया पनि पिउँदै गरौँ। तपाईँले पहिलो भन्नुभयो पृथ्वीनारायण शाहले संस्कृतिहरूको संरक्षण गरेनन् होइन। हेर्नुहोस्, हामीले के सोच्नु हुँदैन भने पृथ्वीनारायण शाह चाहिँ ईश्वर हुन्, पृथ्वीनारायण शाहका कुनै त्रुटि नै हुनु हुँदैन भन्ने कोणबाट गयौँ भने त्यो गलत हुन जान्छ। पृथ्वीनारायण शाह पनि तपाईँ र म जस्तै मान्छे थिए र उनका पनि त्रुटिहरू हुन सक्छन्, तिनको समीक्षा गर्नुपर्छ। देवत्वकरण गरिरहेको छैन म पृथ्वीनारायण शाहलाई, उनका त्रुटिहरू थिए। तर किन थिए त भन्दा कहिल्यै पनि तपाईँले एउटा युगको चस्मा लगाएर अर्को युगलाई हेर्नु हुँदैन। त्यति बेला उनको युगै त्यस्तै थियो। उनको युगमा त के हुन्थ्यो भने उनको युगमा त अमीर तैमुरले अथवा बाबर अकबरले
दिल्लीमा अयोध्यामा कसरी नरसंहार गरे हिन्दूहरूको बाबर र अकबरले, कसरी मन्दिरहरू तोडेर मन्दिरको ठाउँमा मस्जिदहरू बनाइए, कसरी हिन्दूहरूलाई जबरजस्ती इस्लाम स्वीकार गर्न बाध्य बनाइयो। चीनमा तपाईको चिनिया सम्राटहरूले कसरी नरसंहार गर्थे त्यहाँनिर, सहरका सहर गाउँका गाउँ आगो लगाइदिन्थे त्यति बेलाका राजाहरू जितेका राज्यहरूमा। पृथ्वीनारायण शाहले एउटा मात्रै त्यस्तो नरसंहार गरेको उदाहरण देखाइदिनुहोस् त। अङ्ग्रेजहरू जो आज हाम्रो पृथ्वीनारायण शाहले कीर्तिपुरमा चाहिँ काठमाडौँका नेवारहरूको दुई टोको तपाईँको नाक र कान मात्रै काटेको भन्ने प्रसङ्ग आउँछ। त्यो राष्ट्रियता हो, म त्यता एकता भन्न मिल्छ त्यसलाई। जाँदैछु, त्यो दुई टोको भन्ने पूर्ण सत्य होइन, म त्यता जाँदैछु। फिरङ्गी अङ्ग्रेजहरू जो आज मानव अधिकार, ह्युमन राइट, ह्युमनिजमका चर्का नाराहरू लगाउँदैछन्, यिनीहरूले जति मानव सभ्यतामाथि अतिक्रमण कसले गरेको छ, आदिवासीहरूको नरसंहार यिनीहरूले जति कसले गरेको छ। अस्ट्रेलियामा एबोरो जिनिजहरूलाई चरा मारे चाहिँ मारे यिनीहरूले, उनीहरूका सहरका सहर बस्तीका बस्ती नरसंहार गरे। अमेरिकामा त कतिसम्म भयो भने उत्तर अमेरिकामा आदिवासीहरूले फिरङ्गीहरूबाट बच्न नसकेपछि, फिरङ्गीहरूको चरम नरसंहार भएपछि गाउँका गाउँ जलाउने, नानीहरू लुट्ने, आइमाईहरूको त्यहाँका महिला दिदीबहिनीहरूको इज्जत लुट्ने, पुरुषहरूलाई गुलाम बनाउने, यस्तो चरम अत्याचार गरेपछि त्यहाँका आदिवासीहरूले जङ्गलमा पाइने कसाबा नामक जङ्गली फल पिएर आत्महत्या गर्न थाले। त्यो जङ्गली फलको रस पिएर, विष पिएर आत्महत्या गरे त्यहाँ गाउँका गाउँले। त्यस्तो अवस्था थियो। पृथ्वीनारायण शाहले कहिल्यै पनि त्यस्ता नरसंहारहरू गरेनन्। अब जहाँसम्म तपाईँले कीर्तिपुरको प्रसङ्ग उकाउनु भयो, मैले अघि पनि भने मान्छेलाई मानवीय संवेदनाको कोणबाट हेर्नुपर्छ। एकसठ चिया पिनुहोस्, त्यसपछि हामी कुरा गर्छौँ। आज हामी रमेश प्रसाईसँग कुरा गर्दैछौँ। आज राष्ट्रिय एकता दिवस हो, पृथ्वी जयन्तीको रूपमा हामी यसलाई मान्ने गर्दछौँ र पछिल्लो समयमा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसकै रूपमा मनाउनुपर्छ र सरकारी बिदा पनि हुनुपर्छ भन्ने एकतर्फी आवाज उठिरहेको छ। अर्कोतर्फी व्यक्तिहरू भन्छन् यसलाई राज संस्थासँग जोडेर पृथ्वीनारायण शाह अतिक्रमित सोच भएका, अत्यन्तै हिटलर स्वभावका, उनी सांस्कृतिक क्रान्ति नभइकन संस्कृतिलाई दबाउने किसिमका थिए। नेपाललाई साझा फुलबारी होइन तोरीबारी बनाइदिए, जहाँ तोरीबारीभित्र मुलाको रूपमा अन्य भाषाभाषीहरू रहे भनेर व्याख्या गरिन्छ। त्यसका पृथ्वीनारायण शाहको युग कुनै उदारताको युग थिएन। उनको युग नै तपाईँको विजयको युग थियो, युद्धको युग थियो। त्यो युद्धको युग थियो। पहिलो र दोस्रो विश्वयुद्धमा कति नरसंहारहरू भए, ती सबै इतिहासका पानाहरू ती चिहान उधिनेर अहिलेको वर्तमान बिगार्नु हुँदैन, वर्तमान भताभुङ्ग पार्नु हुँदैन। इतिहासबाट सही शिक्षाहरू मात्रै लिनुपर्छ, इतिहासमा भएका त्रुटिहरूको समीक्षा गर्नुपर्छ। अब म कीर्तिपुरतिर जान्छु। मैले अघि पनि भने मान्छेलाई जहिले पनि मानवीय संवेदनाको कोणबाट हेर्नुपर्छ। कीर्तिपुरमा के भयो? पृथ्वीनारायण शाहका सबैभन्दा नजिकका मित्र, उनका दाहिने हात, उनका सेनानायक कालो पाँडे कीर्तिपुरको युद्धमा मारिए। कान्तिपुर, ललितपुर र भक्तपुर 3 सहरको फौज एकैपटक आयो र गोर्खाली फौज कीर्तिपुरमा पराजित भयो पहिलोपल्ट। पृथ्वीनारायण शाह आफै झन्डै मारिए। पृथ्वीनारायण शाह आजका नेताहरू जस्तो गद्दीमा बसेर चाहिँ तपाईँको आलीमा हरियो कार्पेट ओछ्याएर जुत्तामा समेत हिलो नलगाइकन कार्यकर्ताहरूलाई क्रान्तिको शिक्षा दिने खालका लिडर थिएनन् पृथ्वीनारायण शाह। लड्न जान्थे उनी सेनासँगै तरबार लिएर रणभूमिमा। कीर्तिपुरमा लड्न जाँदा झन्डै मारे। कथा हो त्यो, नाटक हो भन्छन् नि अहिलेका विद्वानहरूले, त्यसरी व्याख्या गर्छन् क्या। त्यो झुटो इतिहास हो नेपालको भन्छ। अब इतिहासै झुटो हो भन्नु चाहिँ कस्तो भने, मेरो बाउ भरत सरकारी विद्यालयबाट यति बेला इतिहास हटाइयो। मेरो बाउ नेपाल भने त्यो राष्ट्र हो जसले आफ्नो इतिहास पढाउँदैन यति बेला। त्यतातिर पनि म जाउँला होइन। त्यो मेरो बाउ होइन, मेरो बाजे नै होइन भनेर त्यो आफ्नो जन्मप्रति शङ्का गर्नु जस्तो हो इतिहासप्रति शङ्का गर्नु भनेको। किनभने हामी त्यस्तो टाइम मेसिन प्रविधि बनेको छैन कि फ्ल्यासब्याक गरेर फेरि त्यो युगमा जान सकियोस्। त्यसकारण फेरि यो इतिहास पृथ्वीनारायण शाहको बारेमा जति लेखिएको छ, त्यसो भए कसको इतिहास चाहिँ मान्ने त? जस्तै अब यो कसका इतिहास? यो प्रश्न चाहिँ जस्तै यति बेला नेपालको इतिहासलाई झुटो इतिहास भनेर पढाउनु हुँदैन भनेर मान्यता राख्नुहुन्छ, हटाउनुपर्छ भन्नुहुन्छ। उहाँहरूलाई एउटा प्रश्न छ कि कुन इतिहास चाहिँ मान्ने? हेर्नुहोस्, इतिहास सधैँ विजितहरूको लेखिन्छ, इतिहास सधैँ जित्नेहरूको लेखिन्छ। यो नेपालको सन्दर्भमा मात्रै लागू हुँदैन, यो विश्वव्यापी यो विचारधारा हो। इतिहासमा जहिले पनि विजितहरूको बारेमा लेखिन्छ, किनभने पराजितहरू त लेख्न योग्य रहँदैनन्, इतिहास लेख्न योग्य रहँदैनन्। कसरी भने पराजितहरू हार्छन्, उनीहरूको सत्ता सिद्धिन्छ, उनीहरूका विद्वानहरू सिद्धिन्छन्, उनीहरूका तपाईँको योद्धाहरू सकिन्छन्। इतिहास लेख्ने कसले होइन? त्यसकारण विजितको इतिहास लेखिन्छ। अब कीर्तिपुरतिरै जाउँ। कीर्तिपुरमा के भयो त?
कीर्तिपुरमा पृथ्वीनारायण शाहका दाहिने हात उनका सबैभन्दा प्रिय मित्र काजी कालु पाँडे मारिए। पृथ्वीनारायण शाह आफै झन्डै शहीद भए। उनका प्रिय कान्छा भाइको दाहिने आँखा फुट्यो युद्धमा, कीर्तिपुरको युद्धमा। त्यो दाहिने आँखा फुट्यो। त्यति धेरै विषम परिस्थितिमा आफ्ना त्यति धेरै फौजको नरसंहार हुँदा, आफ्नो त्यति प्रिय साथीको मृत्यु हुँदा, आफ्नो भाइको दाहिने आँखा फुट्दा एउटा मान्छे त हो नि पृथ्वीनारायण शाह पनि, एउटा मान्छे स्वाभाविक रूपमा आक्रोशित हुँदैन र? जहाँ युद्ध हुन्छ त्यहाँ केही युद्ध अपराधहरू पनि हुन्छन्, अवश्य हुन्छन्। किनभने युद्ध भनेको अङ्कमाल गर्ने होइन के। तपाईँ र म अङ्कमाल गरेर युद्ध हुँदैन। तपाईँलाई मैले र मलाई तपाईँले क्षति पुर्याउने हो युद्ध भनेको। त्यसकारण युद्धमा स्वाभाविक रूपमा युद्ध अपराध हुन्छन्। तर म इतिहास पढ्ने र लेख्नेहरूलाई चुनौती दिन चाहन्छु कि पृथ्वीनारायण शाहका छिटफुट युद्ध अपराधहरूलाई र पहिलो र दोस्रो विश्वयुद्धमा हिटलरले अथवा स्टालिनले अथवा स्वयं आजका मानव अधिकार सिकाउने अङ्ग्रेजहरूले गरेका युद्ध अपराधलाई तुलना गरेर हेरौँ त। युद्धमा पनि केही मापदण्डहरू हुन्छन् क्या, तर पृथ्वीनारायण शाहले हदैसम्मको मापदण्ड पार गरेका थिए। शाहको युगमा जेनेभा महासन्धि थियो त। पृथ्वीनारायण शाहको युगमा जेनेभा महासन्धि थियो, विश्वव्यापी मानव अधिकार घोषणा पत्र थियो। धर्म त थियो नि। हामी त तपाईँको त्यति बेला हिन्दू धर्म मानिन्थ्यो, जुन धर्मसँग जोडिन्छ भने राजालाई, त्यहाँ पनि धार्मिक व्यवस्थाहरू थियो होला। पृथ्वीनारायण शाहले पूर्ण धर्मको पालना गरेर नियत्था शत्रुलाई मार्नु हुँदैन। उसो भए पूर्ण धर्मको पालना गरेको भए आफ्नै मितप्रति घात गरिन्थ्यो, आफ्नै ससुरालप्रति घात गरिन्थ्यो। मितको धर्मले त्यही भन्छ हैन, मितको मृत्यु भइसक्यो। हिन्दू धर्ममा आधारित तपाईको नेपालको राज्य सत्ता त्यति बेला पृथ्वीनारायण शाह। म तपाईलाई उदाहरण दिँदैछु। पृथ्वीनारायण शाहले पूर्ण रूपमा हिन्दू धर्मको पालना गरेर, सनातन संस्कृतिको पालना, अझ हिन्दू मात्र भन्दिनँ म यसलाई, बौद्ध र किराँत संस्कृति पनि, किनभने जीवनदान गर्नु त बौद्ध संस्कृतिमा पनि छ। किराँत संस्कृतिले त किरा फट्याङ्ग्रामाथि पनि प्रेम गर्छ। त्यही धर्म संस्कृतिको पालना गरेर पृथ्वीनारायण शाहले ललितपुरका राजा तेजनरसिंह मल्ललाई बन्दी बनाएपछि पनि मारेनन्, बन्दीगृहमा राखे। नियत्थालाई मार्नु हुँदैन भन्ने धर्मको पालना, मितप्रति घात गरे, आफ्नो ससुरालप्रति घात गरे। पृथ्वीनारायण शाहको लक्ष्य बृहत थियो। तपाईँ अर्को कोणबाट हेर्नुहोस् न, उनले मित र ससुराली मात्रै भनिरहेको भए आजका नेताहरू जस्तो आफ्नै नातेदारहरूलाई ठुला ठुला पद प्रतिष्ठामा नियुक्त गर्ने, आफ्नै नातेदारहरूको भरण पोषण गर्ने, आफूलाई चाकरी गर्ने र चन्दा दिने एनसेल जस्ताको तपाईँको कर छलीलाई ढाकछोप गर्ने, यस्तो संस्कार, यस्तो अराष्ट्रिय स्वार्थ पृथ्वीनारायण शाहमा थिएन। उनको अगाडि राष्ट्र निर्माणको सामु मित ससुराली सम्पूर्ण नाताहरू उनको अगाडि फिक्का थिए। त्यति बेला राज्यको निम्ति नाता सम्बन्ध साइनो केही पनि हुँदैन, राज्य ठुलो हो भन्ने देश सबैभन्दा ठुलो हो। उनको एउटै मात्र त्यति बेला ध्येय, एउटै मात्र उद्देश्य के थियो भने अङ्ग्रेज र तिब्बतको साम्राज्यवादसँग सामना गर्न सक्ने एउटा शक्तिशाली राज्य हिमालयको दक्षिणपट्टि खडा गर्ने, र पृथ्वीनारायण शाहले खडा गरे एउटा शक्तिशाली राज्य। अब जहाँसम्म संस्कृतिको अतिक्रमणको कुरा गर्नुभयो, मैले अघि पनि भने पृथ्वीनारायण शाहको युग कुनै उदारताको युग थिएन। हरेकले पराजितहरूको संस्कृतिमाथि अतिक्रमण गरेकै थिए र त्यो पृथ्वीनारायण शाहमा पनि लागू हुन्छ। तर पृथ्वीनारायण शाहको संस्कृतिप्रति उदारता पनि थियो। उनले आफ्नो दिव्य उपदेशमा लेखेका छन्, रागतानमा बडो मोह हुन्छ, दौलत पनि रितिन्छ, देशको भेद पनि तिनैले लैजान्छन् र हरिफले दगा भर्छ। आफ्नो सुख सयलका लागि त 3 सहर नेपालका नेवारहरूको नाच झिकाएर हेरे पनि हुन्छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश हो यो, तत्कालीन समय। मेरो वक्तव्य होइन। त्यति बेलाको त्यस्तो अनुदार अतिवादी सङ्कीर्ण युगमा जति बेला जित्नेहरू हार्नेहरूका गाउँका गाउँ जलाइदिन्थे, उनका आइमाईहरूको इज्जत लुट्थे, उनका तपाईँका बालबालिकाहरू छोडेर सम्पूर्ण पुरुषहरूलाई गुलाम बनाएर लैजान्थे, धर्मै परिवर्तन गराएर मुसलमान वा इसाई बनाइदिन्थे पराजित हुनेहरूलाई। तर पृथ्वीनारायण शाहले त्यस समयमा पनि 3 सहर नेवारका नाच हेरेर रमझम गर्नु भनेर पछि हुने राजाहरूको लागि दिव्य उपदेशमा लेखेका छन्। र त्यही पालना गरेर नेपाल सरकारले सधैँ काठमाडौँमा हुने जात्राहरूको लागि बजेट विनियोजन गरिरह्यो, राजतन्त्र हुन्जेलसम्म र आज पनि गरिरहेको छ। त्यसको पृष्ठभूमि चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेश हो। यसबाट प्रश्न हुन्छ कि उनीमा सांस्कृतिक उदारता पनि थियो। आदरणीय दर्शकबिन, हामी यति बेला काठमाडौँको धुम्बाराई स्थित रोयल चुलोमा रहेका छौँ र कफी र चिया पिउँदै यो अन्तर्वार्ता गरिरहेका छौँ। हामीसँग समय असाध्यै कम छ र अब हामी पृथ्वीनारायण शाहको कूटनीति,
त्यस्तै गरी वैदेशिक कूटनीति त्यस्तै गरी युद्ध नीतिको विषयमा त लगभग हामीले कुरा गरिसकेका छौँ। अब हामी वैदेशिक कूटनीति र सरकार गठन प्रक्रिया कस्तो रहन्थ्यो, त्यति बेलाको आर्थिक अवस्था कस्तो थियो नेपालको भन्ने प्रसङ्गमा कुरा गर्छौँ। किनभने तिब्बतको समेत पैसा पृथ्वीनारायण शाहको पालामा नेपालमा छापिन्थ्यो भन्ने प्रसङ्ग इतिहासमा पाइन्छ। त्योभन्दा अगाडि म एउटा कुरा प्रश्न पार्न चाहन्छु। पृथ्वीनारायण शाह महत्त्वाकाङ्क्षी स्वार्थी थिएनन्। किन थिएनन् भने उनी स्वार्थी महत्त्वाकाङ्क्षी भइदिएको भए, उनी आत्मकेन्द्रित प्रकारका भइदिएको भए आज हाम्रो देशको नाम नेपाल हुने थिएन जीवनजी, गोर्खा हुने थियो। गोर्खा राख्ने थिए उनले देशको नाम, नेपाल किन राख्थे? किनकि उनी त गोर्खाका राजा थिए नि। तर उनले देशको नाम नेपाल राखे, जबकि नेपाल भनेको त काठमाडौँ उपत्यका हो। त्यसकारण उनी आत्मकेन्द्रित थिएनन्। उनी आत्मकेन्द्रित किन थिएनन् भने उनका भाइ दलमर्दन शाहले उनीसँग प्रस्ताव राखे। जब नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा चाँपे नदीसम्म पुग्यो, यत्रो विशाल राज्य चाहिँ सम्हाल्न कठिन हुन्छ, दृष्टि पुर्याउन सकिँदैन सबैतिर। त्यसकारण हामी भाइहरूमा बाँडफाँड गरौँ, विभाजन गरौँ। त्यति बेला संघीयताको धारणा लगभग त्यति बेला आएको थियो। संघीयता होइन, त्यो त सत्ता विखण्डनको धारणा आएको थियो, देश विभाजनको धारणा थियो। पृथ्वीनारायण शाहले के गरे थाहा छ? आफ्नै भाइ दलमर्दन शाहको आँखा झिकिदिने धम्की दिए उनले। देश विखण्डनको कुरा गर्यौ भने तिम्रा आँखा झिकिने छ भनेर आफ्ना भाइ दलमर्दन शाहलाई उनले निर्वासित गरिदिए। आफ्नै भाइलाई कसरी भन्नुहुन्छ पृथ्वीनारायण शाह नातावादी आत्मकेन्द्रित थिए भनेर? तत्कालीन समयमा पृथ्वीनारायण शाहको पालामा नेपाल आजभन्दा धेरै नै धनी थियो। त्यत्रो युद्धको चपेटामा परे तापनि किनकि तिब्बतको पैसा समेत नेपालले छाप्थ्यो भन्ने प्रसङ्ग छ। यसको विषयमा बताइदिनुहोस् न। पृथ्वीनारायण शाहका कतिपय उपदेशहरू, उनका कतिपय नीतिहरू आज पनि सान्दर्भिक छन्। तपाईँलाई म एउटा उदाहरण दिन्छु। अहिले म इन्द्रेणीमा कार्यरत छु। इन्द्रेणीमा सधैँ मृगौला पीडित, क्यान्सर पीडितको घुइँचो लागिरहन्छ। उपचारकै लागि एक प्रकारले भन्ने हो भने भिक्षा मागिरहनु पर्ने परिस्थिति छ। मैले उहाँहरूको अपमान गरेको होइन। भोलि मलाई पनि त्यस्तो घातक रोग लाग्यो भने भिक्षा माग्नु बाहेक विकल्प छ? तपाईँसँग छ? किनकि हामी सबैको अवस्था त विपन्न हो। पृथ्वीनारायण शाहले त्यति बेला युद्धको समयमा के गरे भने जब उनको राज ढुकुटी रित्यो नि, विशे नगर्ची भन्ने उनका एकजना सल्लाहकार थिए। पृथ्वीनारायण शाहलाई सामन्ती भन्छन् अहिलेका मानिसहरू, हो त्यो युगै सामन्ती थियो। तर पृथ्वीनारायण शाह उदार थिए भन्ने कहाँ देखिन्छ भने विशे नगर्ची उनको दरबारमा लुगा सिउँथे, तर उनले लुगा सिउने विशे नगर्चीसँग पनि सल्लाह मागे। त्यति बेला म के गरौँ विशे भनेर, यसले उनीमा मानवीय समानताको भावना झल्किन्छ कि झल्किँदैन? विशे नगर्चीसँग सल्लाह लिनुले। अनि विशे नगर्चीले उनलाई सल्लाह दिए, महाराज गोर्खामा 12,000 घरधुरी छन्, 12,000 घरधुरीबाट एक सिक्का उठाउँ, एक मोहर उठाउँ र धान एक मुरी उठाउँ भन्दा 12,000 मुरी धान जम्मा भयो, 12,000 मोहर मुद्रा जम्मा भयो। त्यसरी उनले त्यति बेलाको देशको विपद टारेका थिए। आज नेपालको अर्थतन्त्र टाँट पल्टिन लाग्यो भनेर अर्थविज्ञहरूले भविष्यवाणी गरिरहँदाखेरि उनको त्यो नीतिलाई अनुसरण गरेर आज ऋणपत्र निकाल्ने हो भने विदेशमा भएका नेपालीहरू सबैको लागि सरकारी ऋणपत्र जारी गरेर तिम्रो कमाई यो ऋणपत्र कोषमा जम्मा गर, राज्यले पछि भुक्तान गर्नेछ यसको ब्याज सहित भन्ने हो भने नेपालमा कम पैसा छ र? विदेशमा र स्वदेशमा भएका नेपालीहरूसँग लुकाएर राखिएको धन कति होला? सञ्चय गरेर राखेको। त्यो धनलाई राज्यले प्रयोग गर्नुपर्छ कि पर्दैन? पृथ्वीनारायण शाहको राजा पृथ्वीनारायण शाहको पालामा भ्रष्टाचारीलाई कस्तो व्यवस्था थियो र आज केपी शर्मा ओलीको पालामा कस्तो छ? मैले फेद र टुप्पोको कुरा गर्दैछु। घुस लिन्या र घुस दिन्या राज्यका महासतुर हुन्, न्याय निसाब बिगार्न्या भन्याका यिनै घुस लिन्या र घुस दिन्या हुन्। इन्दुईका त धन्ज्यू हरि ल्याएको पनि पाप छैन। पृथ्वीनारायण शाहको समयमा भ्रष्टाचारीलाई मृत्युदण्ड दिइन्थ्यो र केपी ओलीको समयमा भ्रष्टाचारीको मुक्त कण्ठले प्रशंसा गरिन्छ। यो फेरि केपी ओलीमा लागू हुँदैन नि। प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, यी शेरबहादुर देउवा जो आए पनि भ्रष्टाचारीको मुक्त कण्ठले प्रशंसा गरिन्छ, भ्रष्टाचारीलाई अङ्कमाल गरिन्छ र भोज खुवाइन्छ। त्यो अवस्था छ। त्यो अवस्था छ। हामी सुरक्षामा कस्तो थियो त्यति बेला? हुन त त्यति बेलाको समय नै एक किसिमको दरदर अवस्था थियो जहाँ पनि युद्ध जुनसुकै बेला पनि हुन सक्थ्यो, जसले जो माथि पनि आक्रमण गर्न सक्थ्यो होइन। विश्व महासन्धि भएको थिएन त्यति बेला भनेपछि त्यति बेलाको नेपालको सुरक्षा अवस्था चाहिँ कस्तो थियो जब एकीकृत राज्य भइसके पश्चात, पूर्वमा टिस्टा पुगिसके पश्चात? पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा लेखेका छन्, किल्लै पछि तोप लम्छट राखिदिनु, किल्लै पछि तोप लम्छट राखिदिनु, भन्ज्याङमा सिपाही राखिदिनु। तात्पर्य के हो भने कुनै पनि हालतमा देशको सिमाना खुल्ला नछोड्नु। आज हामी काँडे तार चिच्याइरहेका छौँ नि, पृथ्वीनारायण शाहले उति बेलै देखेका थिए।
सिमाना खुल्ला छोड्दाको नियति यो हुन्छ। देशले यस्तो खालको परिणाम भोग्नुपर्छ भनेर बडा महाराज दूरदर्शीलाई त्यति बेलै थाहा थियो। सुरक्षा अवस्था नेपालको अत्यन्तै मजबुत थियो। आर्थिक रूपमा नेपालको एक मुद्रा र एक अमेरिकन डलर बराबर थियो त्यति बेला। कुनै पनि अर्थविज्ञलाई सोध्नु होला, मुद्रा त्यति मजबुत थियो हाम्रो। अब वैदेशिक कूटनीति, पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भने चीन यो देश दुई ढुङ्गा बीचको तरुल जस्तो देश हो। अस्ति एकजना हाम्रा महान नेताले यो देश दुई ढुङ्गा बीचको डाइनामाइट हुनुपर्छ भन्थे। दिल्ली जाने बित्तिकै देखियो कतिको डाइनामाइट हुँदो रहेछ भनेर। उनी दिल्ली जाने बित्तिकै उनले लुरु लुरु दिल्ली गएर खुरु खुरु गरेको छिमेकीको समर्थनले यो देश कतिको डाइनामाइट हुने रहेछ भन्ने देखियो। पृथ्वीनारायण शाह व्यवहारिक थिए, उनी हावाको भरमा बोल्दैनथे। पृथ्वीनारायण शाह जतिको योद्धा पनि नेपालमा सम्भवतः जन्मेन र म त भन्छु पृथ्वीनारायण शाह जतिको दार्शनिक पनि सम्भवतः जन्मेन। उनले आफ्नो पृथ्वीनारायण शाहलाई यति मजाले मुक्त कण्ठले प्रशंसा गरिसके पश्चात रमेश प्रसाईले राष्ट्रस्था साँच्चीकै भित्री आत्माबाट मान्छ कि मान्दैन भन्ने त्यो प्रश्न पनि हुन्छ क्या। रमेश प्रसाईले आफ्नो प्राणको मूल्यमा पनि राजतन्त्र मान्दैन। किन? तपाईँ कि राष्ट्रस्थामै थिए पृथ्वीनारायण शाह जस्ता दूरदर्शी व्यक्ति जो आजसम्म रहेका छन्, जिउँदो छन्। उनी 13 पुस्ता हामीले बेहोर्यौँ पृथ्वीनारायण शाहको। त्यसमा जम्मा 2 जना राष्ट्रवादीहरू जन्मे। राजा महेन्द्रको राष्ट्रवादलाई अझै प्रशंसा गरिन्छ। वीरेन्द्र जनता प्रेमी थिए भनिन्छ, ज्ञानेन्द्रको बाध्यता थियो भनिन्छ। अनि तपाईँ किन नमान्नु? वीरेन्द्र र ज्ञानेन्द्रको विषयमा अर्को कार्यक्रममा बहस गरौँला। नेपालको सन्दर्भमा जम्मा 2 जना राष्ट्रवादीहरू जन्मे, पृथ्वीनारायण शाह र राजा महेन्द्र। 2 जनाको जसले गर्दा अरू 11 जनाका अब्जसहरू बिर्सन सकिँदैन। वीरेन्द्र पनि उधारै थिए, ल वीरेन्द्रलाई घटाइदिउँ। 3 जनाको जसले गर्दा 10 जनाको अब्जस बिर्सन सकिँदैन। राजतन्त्र एउटा अवैज्ञानिक प्रणाली हो जहाँ एउटा वंशमा जन्मेकै आधारमा लठेब्रो भए पनि, लागु औषध दुर्व्यसनी भए पनि, स्त्री लम्पट भए पनि, तपाईँको पङ्गु भए पनि, अविवेकी भए पनि त्यो वंशमा जन्मिने बित्तिकै महाराज की जय जय भनेर 3 करोड जनताले त्यसलाई स्वीकार गर्नुपर्ने। त्यसको योग्यता, त्यसको सर्टिफिकेट, त्यसको क्वालिफिकेसन केही पनि खोज्नु नपर्ने। अनि राष्ट्रिय गान त्यति बेलाको हेर्नु, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्रीपाद सरकार। क्या सिस्टम थियो? कहाँ थियो आनन्द? मान्छेहरू उठ्थे, पुलिसदेखि जो पनि डराउँथे, त्यो त तपाईँ आफूभन्दा ठुलोलाई मान्थे, संस्कार थियो। आज कसैले कसैलाई गन्छ? तपाईँ चाहिँ राजतन्त्रवादी हो कि जस्तो देखिन्छ के प्रश्नबाट? प्रश्न त विपक्षीबाट गरिन्छ सर। अनुशासन, नियम, आचरण कुनैको गणतन्त्रमा आज मैले बाँचेको गणतन्त्र, हाम्रो गणतन्त्रमा भन्नुहोस्, गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र हो। व्यक्ति खराब भए बाँदरले तपाईँको खेत मासे भनेर जङ्गल डढाउनु हुँदैन। बागमतीमा ढल मिसियो भनेर बागमती पूर्णतिर लाग्नु हुँदैन के, सफा गर्नतिर लाग्ने हो। वन चाहिँ वृक्षरोपण गर्नतिर लाग्ने हो, तपाईँको जङ्गल डढाउने होइन। लोकतन्त्रलाई सुधार्न सकिन्छ, आचरण अनुशासन सुधार्ने कुरा हो यो राष्ट्रिय गानमा उठ्नु। तर त्यो राष्ट्रिय गानमा नेपाल भन्ने कुरा कहाँ छ? त्यहाँ राजाकै वर्णन, राजाकै गुणगान मात्रै छ सुरुदेखि अन्तिमसम्म। राष्ट्रिय गान होइन त्यो, राष्ट्रिय गान होइन त्यो, राजा गान हो। ठिक छ, पञ्चायत कालको कुरा गर्ने हो भने त्यति बेला वडाध्यक्षको एउटा साइकल पनि हुँदैन थियो। गाडी चढ्ने मान्छेहरू भनेको जिल्लामा 1 जना हुने गर्थे। लगभग 100 वटा जति पनि गाडी थिएन। तर पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, त्यो राजमार्ग अहिलेसम्म छैन, विस्तार गर्न सकेको छैन। यो अहिलेको गणतन्त्रमा विकासको कुरालाई हेर्ने भने शून्यमा छ। शून्यमा छैन, शून्यमा छ। 326 वटा पक्की पुल बने 2.5 वर्षभित्र 2000 किलोमिटर भन्दा बढी सडक बनेको छ। केपी शर्मा ओली प्रधानमन्त्री भएपछि अहिले बनेको कुरा हो। केपी शर्मा ओली गणतन्त्रका प्रतीक होइनन्। तर केपी शर्मा ओली प्रधानमन्त्री नहुँदा अन्य प्रधानमन्त्रीको पालामा हेर्ने हो भने 10 वटा पुल बन्न नेपालमा गाह्रो हुन्थ्यो 1 वर्षमा। त्यही त भन्दैछु त, आचरण भनेको व्यक्ति पात्रले सुधार्ने हो के। म राजतन्त्र समर्थक होइन, म पृथ्वीनारायण शाहको मात्रै समर्थक हुँ। अब पृथ्वीनारायण शाहतिरै लाग्यो। राष्ट्रिय एकता दिवस मान्ने कि नमान्ने, सरकारले मनाउने कि नमनाउने? अवश्य मनाउनु पर्छ। जनयुक्त दिवस मनाइरहँदा त्यो मनाउने कि नमनाउने र बिदा दिने कि नदिने? अवश्य मनाउनु पर्छ। तपाईँ आफ्नो इतिहासलाई, तपाईँका बाजे खराब थिए भन्दैमा बाजेको श्राद्ध नगर्ने, तपाईँका बराजुले कुनै त्रुटि गरे भनेर के तपाईँले बराजुलाई पिण्डदान नगर्ने, इतिहासलाई बिर्सिने। अनि इतिहासलाई बिर्सेर तपाईँ को हो त? हाम्रो अनुहार कुन हो? त्यसो भए इतिहासलाई बिर्सनु हुँदैन। नेपालमा भएका, म त भन्छु राष्ट्रिय एकता दिवस पौष 27 मा मनाउनुपर्छ र त्यो राष्ट्रिय एकता दिवसमा देशभरि सम्पूर्ण जाति समुदायका सांस्कृतिक झाँकीहरू पालमदेखि साकेलासम्म नचाउनुपर्छ। टप्पा, हुड्केली, देउडा सम्पूर्ण संस्कृतिहरूको प्रवर्धन गर्ने गरी सबै जातिको समावेशी हुने गरी पृथ्वी जयन्ती मनाउनुपर्छ।
राष्ट्रिय एकता दिवस जसमा सबैले अपनत्व महसुस गरून्। राज संस्था समर्थकलाई के भन्नुहुन्छ र राज संस्था विरोधीलाई के भन्नुहुन्छ आजको सन्दर्भमा? राज संस्था समर्थकको पनि आफ्नो व्यक्तिगत विचार हो, लोकतन्त्रमा विचार व्यक्त गर्न पाइन्छ। म व्यक्तिगत रूपमा राजतन्त्रवादी होइन, मेरा आफ्नै तर्कहरू छन्। बहुलवादी समाजमा विभिन्न खाले विचारहरू हुन्छन्, सबैप्रति मेरो सम्मान। सामाजिक सञ्जालमा आफ्नो विचार नमिल्ने बित्तिकै यो परिचालित भयो, खत्तम भयो, सकियो, यो त अलिकति चाहिँ माथि पुग्यो भन्ने किसिमका तल्लो स्तरका कमेन्टहरू गरिन्छ क्या विचार नमिल्ने बित्तिकै। अब मलाई कोबाट परिचालित भन्ने त मेरो जीवनशैली सबैले देखेकै छन्, जगजाहेर छ। कुनै राजतन्त्रवादीले मलाई खान दिएको अवस्था होइन, म मेरै पुरुषार्थले बाँचेको छु। त्यसकारण मलाई परिचालित भनेर शङ्का गर्नेलाई प्रमाणित गर्न मेरो चुनौती छ। अब यसो पृथ्वीनारायण शाहकै प्रसङ्गतिर जाउँ, हामी अलिकति भड्क्यौँ के? हामीलाई 3 मिनटको मात्रै समय छ। अलिकति भड्क्यौँ। हामी वैदेशिक कूटनीतिको कुरा गर्दै थियौँ। हेर्नुहोस् है, आजको सम्बन्धमा कति सान्दर्भिक छ। पृथ्वीनारायण शाहले भने नेपाल